नमस्कार। आज फेरि हामी अर्को एउटा क्लास लिएर उपस्थित छौं। सबै विद्यार्थी भाइ बहिनीहरू लगायत सबै श्रोता दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा, जसलाई हामीले सर्टमा लेखा मात्रै भन्न सक्छौं, एकाउन्ट क्लास 10। च्याप्टर 1 अफिस प्रोसिजर, कार्यालय कार्यविधि। आज हामी कार्यालय कार्यविधिको बाँकी रहेको अंशको बारेमा चर्चा गर्छौं। अघिल्लो क्लासमा हामीले अफिस प्रोसिजर भनेको के हो यसलाई परिभाषित गर्यौं। त्यस्तै गरेर अफिस प्रोसिजरका महत्त्वपूर्ण टुलहरूमध्ये टिप्पणी भनेको के हो, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, त्यस्तै गरेर रिपोर्ट प्रतिवेदन, यसको डिफिनेसन, यसको टाइप्सहरूको बारेमा चर्चा गरौँ। आज हामीले रिपोर्ट तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको विषयमा चर्चा गर्दैछौँ। त विद्यार्थी भाइ बहिनीहरू, कन्सिडरेसन फर राइटिङ अ रिपोर्ट, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। हरेक काम गर्दाखेरि विशेष ध्यान दिनै पर्ने हुन्छ। राम्रोसँग कार्य सम्पादन गर्नका निम्ति हामीले ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ हामीले प्रतिवेदन तयार गर्दाखेरि पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले यो भन्दा अगाडि टिप्पणी तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराको बारेमा चर्चा गरेका थियौं। त्यस्तै गरेर अब प्रतिवेदन तयार गर्दाखेरि, रिपोर्ट तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा चर्चा गर्छौं। The following factors are to be considered while drafting a good report. Number 1, the topic, subject and scope should be mentioned on the top of the report. एक नम्बरमा प्रतिवेदन तयार गर्दाखेरि त्यसको शीर्षक, विषय र त्यसले समेट्ने क्षेत्रलाई प्रतिवेदनमा स्पष्ट छोटकरीमा उल्लेख गरिएको हुनुपर्दछ। त्यस्तै गरेर नम्बर 2, the duration of preparing the report should be clearly mentioned. That is, it may be weekly, monthly, yearly, etc. भन्नाले प्रतिवेदन तयार गर्ने अवधि तोकिएको हुनुपर्दछ। जस्तै साप्ताहिक, मासिक, वार्षिक, अझ यसलाई थप्नु पनि सकिन्छ। त्रैमासिक हुन सक्छ, पाक्षिक हुन सक्छ, चौमासिक हुन सक्छ, अर्धवार्षिक हुन सक्छ। यसरी प्रतिवेदन तयार गर्ने समय फिक्स हुन जरुरी छ। त्यस्तै गरेर नम्बर 3, the readers should be addressed with polite language while writing a good report. पाठकहरू, प्रतिवेदन पढ्ने पाठकहरू, प्रतिवेदन तयार गरिसकेपछि जसले यो पढ्छ त्यसलाई हामी पाठक भन्छौं। यसरी प्रतिवेदन तयार गर्दाखेरि पाठकलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने कुरा यहाँनिर आयो। प्रतिवेदन लेख्दा पाठकलाई समेत सम्बोधन हुने भाषा प्रयोग गर्नुपर्दछ। यो 3 नम्बरमा ध्यान दिनुपर्ने कुरा हो। त्यस्तै गरेर अर्को नम्बर 4, जनरली symbolic words should not be used. If it is necessary, the explanation should be given in the note. सांकेतिक भाषा सकेसम्म अथवा सामान्यतया सांकेतिक भाषा प्रयोग गर्नु हुँदैन। यसले दुईटा अर्थ दिन सक्छ, द्वैत अर्थी हुन सक्छ, जसले गर्दाखेरि केही समस्याहरू सिर्जना गर्न सक्छ। त्यसकारणले गर्दाखेरि सकेसम्म सांकेतिक भाषाको चाहिँ प्रयोग गर्नु हुँदैन। यदि गरिहाल्न पर्यो भने नोटमा, द्रष्टव्यमा यसलाई चाहिँ स्पष्ट गरिएको हुनुपर्दछ है। यसलाई हामी नेपालीमा यसरी पनि लेख्न सक्छौं, सकेसम्म सांकेतिक शब्द लेख्नु हुँदैन। यदि लेख्नु परेमा सांकेतिक शब्दको अर्थ नोटमा, द्रष्टव्यमा, सन्दर्भ सामग्रीमा वा भाषामा नै स्पष्ट गरेको हुनुपर्दछ। यसरी हामीले सकेसम्म सांकेतिक शब्दहरू, सिम्बोलिक वर्ड्सहरू चाहिँ युज गर्नु हुँदैन।
Likewise, number 5, if the report is for inspection visit, the problem found and their remedial measures should be presented. यदि यो प्रतिवेदन कुनै भ्रमण गरेर निरीक्षण भ्रमण गरेर प्राप्त भएको विषयसँग सम्बन्धित छ भने त्यसको निरीक्षण भ्रमणको सिलसिलामा देखा परेका मुख्य गतिविधिहरू विवेचना गर्ने र त्यसलाई व्यवहारिक रूपमा अध्ययन गरी त्यसलाई प्रतिवेदनमा राख्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि निरीक्षण प्रतिवेदन तयार गर्दा निरीक्षण भ्रमणको सिलसिलामा देखा परेका विषयवस्तुहरू गतिविधिहरूलाई व्यवहारिक रूपमा प्रस्तुत गर्नुपर्छ है। अब यहाँनिर यसको समस्याहरू र त्यो समस्याको समाधानका निम्ति हुन सक्ने उपायहरू जो प्राप्त भएका छन् ती कुराहरूलाई प्रतिवेदनमा प्रेजेन्ट गर्नुपर्छ भन्ने कुरा आयो। त्यस्तै गरेर नम्बर 6 यहाँ फाइनल्ली भन्ने शब्द राखियो। प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने अरू कुराहरू पनि राख्नुपर्ने हुन्छ, राख्न सकिन्छ, पर्ने हुन्छ होइन सकिन्छ। इक्जामको दृष्टिकोणले एनी 5 पोइन्ट्स जान्दाखेरि हुने हुनाले मैले यहाँनिर 6 पोइन्टमा चाहिँ यसलाई बिट मार्न प्रयत्न गरेँ। फाइनल्ली द राइटर सुड पुट द सिग्नेचर एन्ड डेट फर द भ्यालिडेसन अफ द रिपोर्ट। जसले लेखेको, जो लेखक हो, प्रतिवेदनको तयार गर्ने जो व्यक्ति वा समूह हो, उसले उसको व्यक्तिको वा समूहको दस्तखत र मिति राख्नुपर्छ, जसले के गर्छ भन्दाखेरि प्रतिवेदनलाई वैधता प्रदान गर्छ। यसरी भ्यालिडेसनको लागि पनि के गर्नुपर्छ भन्दाखेरि तयार गर्ने जो राइटर हो उसको चाहिँ साइन र डेट राख्नुपर्ने हुन्छ। यो चाहिँ अर्को एउटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा हो। हामीले प्रतिवेदनमा ध्यान दिनुपर्ने कुरामा अरू पनि थप्न सक्छौँ। जस्तो प्रतिवेदनलाई आफूभन्दा माथिल्लो तहमा पेश गर्नुपर्ने भएकोले सरल भाषा तथा शिष्ट शैलीमा सबैले बुझ्ने गरी लेख्नुपर्छ। ल्याङ्ग्वेज हैन एकदम सरल हुन पर्यो र शिष्ट हुन पर्यो, पोलाइट हुन पर्यो हैन। यसलाई पनि हामी राख्न सक्थ्यौँ है। त्यस्तै गरेर कुनै खास विषयको सन्दर्भमा चाहिँ प्रतिवेदन तयार गरेको हो भने त्यसलाई भोलि कार्यान्वयन गर्दाखेरि दिनुपर्ने सुझावहरू होलान्, ध्यान दिनुपर्ने विषयहरू होलान्, त्यो कुरालाई पनि रिपोर्टमा इन्क्लुड गर्नुपर्छ भन्ने पोइन्ट हामी डेभलप गर्न सक्छौँ, पोइन्ट बनाउन सक्छौँ है। यसरी प्रतिवेदन तयार गर्दा ध्यान दिनुपर्ने हामीले अरू थुप्रै पोइन्टहरू बनाउन सक्छौँ। यहाँहरूले बुकहरूमा हेर्नुभयो भने 8 वटा 9 वटा पोइन्टहरू पाउनुहुनेछ। इङ्ग्लिस मिडियमको बुकहरूमा जाँदाखेरि त अझै धेरै पोइन्टहरू पनि त्यहाँनिर छन्। तर हामीले जान्नुपर्ने एनी 5 पोइन्ट चाहिँ कुनै पनि उपायले हामीले जान्नुपर्ने हुन्छ, सरल लेख्न सक्ने बन्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले गर्दाखेरि मैले यहाँ 6 पोइन्टहरू राखिदिएको छु। यसरी प्रतिवेदन तयार गर्दाखेरि ध्यान दिनुपर्ने 6 पोइन्टहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। अब यसलाई सर्टकटको रूपमा अगाडिको अक्षरहरूलाई राखेर यहाँ TQGIF है भनेर राखिएको छ। यो सम्झन सजिलो हुन्छ होला भनेर प्रयत्न गरिएको, यही गर्नुपर्छ भन्ने छैन। यहाँहरूले आफ्नो तरिकाले अरू पनि कुनै तरिका अपनाउन सक्नुहुनेछ र यसलाई स्मरणमा राखिरहन सक्नुहुनेछ र धेरै पटक यसलाई प्र्याक्टिस गरिसकेपछि, अध्ययन गरिसकेपछि यहाँहरूको चाहिँ लङ टर्म मेमोरीमा गएर बसिसकेपछि बिर्सिँदैन। लङ टर्म मेमोरीमा नजान्जेलसम्म यहाँहरूले मेहनत गरेर यी पोइन्टहरूलाई ध्यान दिनुहुनेछ। अब तेस्रो टुल्स अफिस प्रोसिजरको, कार्यालय कार्यविधिको हामीले अध्ययन गर्नुपर्ने तेस्रो टुल्स हो रेजोल्युसन अथवा प्रस्ताव। प्रस्ताव रेजोल्युसन यो सामान्यतः यो विषय नै कम्पनी एनसँग जोडेर कम्पनीमा हुने बैठकहरूसँग जोडेर त्यहाँ प्रस्तुत हुने प्रस्ताव अथवा रेजोल्युसनलाई केन्द्रमा राखेर तयार गरिएको छ। किनभने हामीले कुनै कम्पनीको, कुनै व्यावसायिक संस्थाको अथवा त्यहाँ प्रयोग हुने कार्यविधिको बारेमा चर्चा गरिरहेका छौँ। अफिस प्रोसिजर हो, च्याप्टर नै अफिस प्रोसिजर हो र अफिसियल एक्टिभिटिज सञ्चालन गर्नको निम्ति उपयोगी हुने टुल्सहरूको बारेमा चर्चा गरिरहेका छौँ। त्यसकारणले गर्दाखेरि मिटिङहरूमा प्रस्तुत हुने रेजोल्युसन हो यो। र यो रेजोल्युसनको बारेमा हरेक देशमा कम्पनी सञ्चालन गर्नको निम्ति कम्पनी एक्ट हुन्छ, कम्पनी ऐन। हामीसँग पनि कम्पनी ऐन छ नेपालको। त्यस आधारमा कम्पनीहरू चल्नुपर्ने हुन्छ र त्यहाँ
कम्पनीहरूको बैठकको व्यवस्था, त्यहाँ प्रस्तुत हुने रेजोल्युसनहरूको तौर तरिका, त्यसका प्रकारहरू, यो सबै कुराहरू त्यहाँ व्यवस्था गरिएको हुन्छ। त्यस आधारमा कम्पनी ऐनका आधारमा यसलाई चाहिँ यहाँ प्रस्तुत गरिएको छ। बुक्सहरूले पनि यसरी नै प्रस्तुत गरिरहेका छन्। अब सबैभन्दा पहिला रेजोल्युसन भनेको के हो त, प्रस्ताव भनेको के हो त? एकदम सरल ढङ्गले विद्यार्थी भाइ बहिनीहरूले सोच्नु होला कि कुनै पनि कम्पनीमा केही कुरा निर्णय गर्न पर्यो भने बैठक बस्नुपर्ने हुन्छ है। सम्बन्धित निकायको सञ्चालक समिति, बोर्ड अफ द डाइरेक्टर हुनसक्छ, केही हुनसक्छ, जसले पनि कुनै कुरा गर्न पर्यो भने छलफलमा त आउनु पर्यो। अनि छलफलमा आउने भनेको पनि सबैजना सँगै बसेर नै छलफल हुन्छ, एक्लै एक्लै बसेर छलफल हुँदैन। यसरी बैठकमा अथवा सभामा कुनै पनि विषयको निर्णय गर्नको निम्ति प्रस्तुत गर्ने जो विषय हो, छलफलका निम्ति, छलफल र निर्णयका निम्ति प्रस्तुत गरिने जो विषय हो, त्यो विषय नै वास्तवमा प्रस्ताव हो। प्रस्ताव भनेको नौलो छुट्टै कुरा केही होइन कि कुनै पनि बैठक वा सभामा छलफल र निर्णय गर्नका निम्ति प्रस्तुत हुने विषय, सब्जेक्ट है, एजेन्डा भन्छौँ नि हामी, त्यही एजेन्डा नै के हो भन्दा रिजोल्युसन हो है। यसरी हामीले के भन्न सक्छौँ भने विद्यार्थी भाइ बहिनीहरू टिप्न सक्नुहुनेछ, सभा वा बैठकमा छलफल र निर्णयका लागि निश्चित गरी प्रस्तुत गरिने विषयलाई प्रस्ताव भनिन्छ। कुनै पनि बैठक, सभा वा गोष्ठीमा छलफल गरेर आवश्यक निष्कर्ष निकालेर निर्णय गर्नका निम्ति प्रस्तावहरू पेश हुने गर्दछन्। अब रिजोल्युसनलाई हामी यसरी डिफाइन गर्न सक्छौँ, द रिटेन फर्म अफ सब्जेक्ट म्याटर प्रेजेन्टेड or to be presented in meeting for discussion and decision is known as resolution. The written form of subject matter presented or to be presented in meeting for discussion and decision is known as resolution. यसरी हामीले रिजोल्युसनलाई डिफाइन गर्न सक्छौँ। यो वास्तवमा छलफल गर्नको निम्ति, डिस्कसनको निम्ति र डिसिजन गर्नको निम्ति पेश हुने सब्जेक्ट म्याटर हो। त्यसैले वी क्यान अल्सो से फर्मल रिटन डकुमेन्ट प्रेजेन्टेड अर टु बी प्रेजेन्टेड, और यहाँ अफ रहेछ, और प्रेजेन्टेड अर टु बी प्रेजेन्टेड इन मिटिङ फर डिस्कसन एन्ड फाइनल डिसिजन अफ द सब्जेक्ट म्याटर इज नोन एज रिजोल्युसन। A resolution is also a written form of proposal forwarded in meeting for discussion and final decision. We can also say that it is a proposal forwarded in the meeting for discussion and final decision. यसरी हामीले रिजोल्युसनलाई डिफाइन गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। It is the topic of the problem or proposal presented in meeting, conference or convention for discussion and decision. The purpose of discussion is decision here. So, the main objective is to make decision on the certain subject matter. यसरी हामीले रिजोल्युसनलाई चर्चा गर्न सक्छौँ, डिफाइन गर्न सक्छौँ। Then types of resolution, प्रस्तावका प्रकारहरू। प्रस्तावलाई सामान्यतया दुई प्रकारमा विभाजन गर्न सकिन्छ। According to Nepal Company Act 2063, resolution is classified into two groups as follows. दुईटा ग्रुपमा, दुईटा क्याटेगोरीमा रिजोल्युसनलाई क्लासिफाई गर्न सकिन्छ। The first is ordinary resolution. Ordinary resolution नियमित रूपमा प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ।
नियमित रूपमा साधारण सभामा कुनै निर्णय गर्नका निम्ति प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। साधारण प्रस्ताव नियमित रूपमा प्रस्तुत हुन्छ, त्यसैले हामीले यसलाई नियमित रूपमा भनेर जोड्यौं। नियमित रूपमा साधारण सभामा प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। जस्तै श्रेष्ठता स्वीकृति दिने प्रस्ताव, लाभांश घोषित गर्ने प्रस्ताव, सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव, लेखा परीक्षकको नियुक्ति गर्ने प्रस्ताव, लेखा परीक्षकलाई दिइने पारिश्रमिक सम्बन्धी प्रस्ताव आदि साधारण प्रस्तावहरू हुन्। यसरी हामीले के भन्यौं भन्दाखेरि नियमित रूपमा सधैँ हरेक वर्षमा साधारण सभामा प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। नियमित रूपमा साधारण सभामा प्रस्तुत हुने प्रस्तावलाई साधारण प्रस्ताव भनिन्छ। The resolution which can be decided by the simple majority of members of the meeting is known as ordinary resolution. अब हेर्नुस् त, यहाँ अलिकति अर्को एंगलबाट डिफाइन गरियो। साधारण प्रस्तावलाई साधारण बहुमतबाट पारित गर्न सकिन्छ। यो नियमित रूपमा प्रस्तुत हुन्छ र साधारण बहुमतबाट पारित हुन्छ। र इंग्लिशमा डिफाइन गर्दाखेरि यसलाई साधारण बहुमतको कुरातिर फोकसिङ गरियो। The resolution which can be decided by the simple majority of members of the meeting is known as ordinary resolution. Ordinary resolution also known as general resolution. For example, presentation of audit report of last year, declaration of dividend, appointment of auditor, remuneration of auditor, election of board of directors, etc. यस्तो खालको रिजोल्युसनहरू चाहिँ अर्डिनरी रिजोल्युसनहरू हो। भनेपछि हेर्नुस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँले ध्यान दिनुपर्ने कुरा के हो भने यो नियमित रूपमा वर्षै पछि हुने साधारण सभामा पेश हुने रिजोल्युसन हो। यो साधारण बहुमतले पास हुन सक्छ है। साधारण बहुमत भनेको मोर देन 50% हो। 51% भएपछि साधारण बहुमत भयो है। आधा भन्दा बढी त्यसलाई हामी साधारण बहुमत भन्छौं। साधारण बहुमतले यो पास हुन सक्छ। र यो कस्तो हुन सक्छ भन्दाखेरि सामान्यतया श्रेष्ठता स्वीकृति दिने, श्रेष्ठता भनेको अडिट रिपोर्टलाई स्वीकृति गर्ने, लाभांश घोषित गर्ने, डिभिडेन्ड कति दिने हो त शेयर होल्डरलाई त्यो कुराको घोषणा गर्ने, सञ्चालकहरूको निर्वाचन गर्ने, इलेक्सन गर्ने, नयाँ बोर्ड अफ डाइरेक्टर चुन्नको निम्ति इलेक्सन गर्ने, यस्ता रिजोल्युसनहरू चाहिँ अर्डिनरी रिजोल्युसनहरू हुन्। त्यस्तै गरेर नम्बर 2 स्पेशल रिजोल्युसन। अब स्पेशल भनिसकेपछि यो विशेष भयो है। आकस्मिक वा अनियमित रूपमा साधारण वा विशेष सभामा प्रस्तुत हुने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ है। यो आकस्मिक रूपमा पनि प्रस्तुत हुन सक्छ वा यो साधारण सभाको बेला भइरहेको छ भने त्यहाँ पनि आउन सक्छ। विशेष सभा बोलाएर पनि गर्न सकिन्छ। 6 महिनाको समयपछि विशेष सभा बोलाउन सकिने कम्पनी ऐनमा प्रोभिजन छ। त्यो आधारमा 6 महिनापछि साधारण सभा भएको 6 महिनापछि अर्को साधारण सभा गर्ने समय नआए पनि 6 महिनापछि विशेष साधारण सभा बोलाउन सकिन्छ। त्यो विशेष सभामा वा वार्षिक साधारण सभामा पनि हुन सक्छ। यो आकस्मिक रूपमा कहिलेकाहीँ आउने, सबै वर्ष आउँदैन, रेगुलर आउँदैन, कुनै वर्ष आउँछ, अनियमित रूपमा आउँछ, एकचोटि आउँछ अनि त्यसपछि 10 वर्ष 20 वर्ष वा कहिले पनि नआउने पनि हुन सक्छ। यस्तो खालको चाहिँ प्रस्तावलाई हामीले विशेष प्रस्ताव स्पेशल रिजोल्युसन भनिन्छ। जस्तै अनियमित वा आकस्मिक रूपमा साधारण वा विशेष सभामा प्रस्तुत हुने प्रस्तावलाई विशेष प्रस्ताव भनिन्छ। जस्तै प्रबन्ध पत्र र नियमावलीमा हेरफेर सम्बन्धी प्रस्ताव, कम्पनीको नाम ठेगाना पुँजी परिवर्तन सम्बन्धी प्रस्ताव, अभिकर्ताको नियुक्ति सम्बन्धी प्रस्ताव, कम्पनी खारेजी सम्बन्धी प्रस्ताव, अंश भनेको शेयर, अमाउन्ट अफ शेयर, अंशको रकम परिवर्तन र व्यापक प्रशासनिक फेरबदल सम्बन्धी प्रस्ताव आदि। यी प्रस्तावहरू सधैँ आउँदैनन्। कम्पनीको खारेजी एकचोटि गरेपछि कम्पनी सिद्धियो, अर्कोचोटि लाइफमा आउँदैन, सिद्धियो।
कम्पनीको ठेगाना परिवर्तन गर्ने कुरा पनि सधैँ हुँदैन, कहिलेकाहीँ हुने हो। त्यस्तै गरेर चाहिँ यी जो प्रस्तावहरू छन् यी प्रस्तावहरू नियमित रूपमा हुँदैनन्। नियमित रूपमा नभएको कारणले गर्दाखेरि यो विशेष महत्त्वको भएकोले यसलाई हामी विशेष प्रस्ताव भनेको। र विशेष प्रस्तावहरू सामान्य बहुमतले मात्रै पास गरेर हुँदैन, त्योभन्दा धेरै चाहिँ मिटिङका सदस्यहरू अथवा साधारण सभाका सदस्यहरू त्यसको निम्ति सहमत हुन जरुरी छ है। यसलाई हामी डिफाइन गर्दाखेरि अब यतापट्टि आएर यसरी हामीले अंग्रेजीमा डिफाइन गर्न सक्छौं। The resolution which can be only be decided by the special majority of the members of the meeting is known as special resolution. स्पेशल मेजोरिटीले मात्रै डिसिजन गर्न सक्ने सबै रेजोल्युसनहरू के हो भने स्पेशल रेजोल्युसन हो। भनेको साधारण बहुमतले भएन, स्पेशल मेजोरिटी चाहियो यहाँनिर आइपुग्दाखेरि है। As per the Company Act 2063, special majority refers to 2/3 majority of members of the meeting. 2/3, 3 भागको 2 भाग भनेको 66.66667% मिटिङको चाहिँ सहभागीहरू मेम्बरहरूको मेजोरिटीले पास हुने रेजोल्युसन चाहिँ स्पेशल रेजोल्युसन हो। सो as per the Company Act 2063 of Nepal, special majority refers to 2/3 majority of members of the meeting or annual general meeting. For examples, amendment of memorandum and articles of association, change in name, address and capital structure of company, issue of bonus share, issue of right share, liquidation of a company, etc. These are the some example of special resolution. Resolution को ordinary resolution अथवा साधारण प्रस्ताव र विशेष प्रस्तावको बीचमा समानता र असमानताहरूको कुरा गर्दाखेरि यहाँहरूले भेट्न सक्नुहुनेछ प्रश्न टेक्स्ट बुकमा 2वटा समानता 3वटा असमानता भनेर पनि कतै कतै राखेको पाइन्छ। समानतामा दुवै रेजोल्युसनहरू हुन्, बोथ आर रेजोल्युसन, बोथ इदर अर्डिनरी और स्पेशल, बोथ आर रेजोल्युसन। दुवै के हो भन्दाखेरि प्रस्ताव हो, साधारण होस् वा विशेष दुवै प्रस्तावहरू हुन्। यो चाहिँ के हो भन्दाखेरि पहिलो यसको समानता है, सिमिल्यारिटी, दुईटाको बीचको सिमिल्यारिटीको कुरा आयो यहाँ। त्यस्तै गरेर अर्को सिमिल्यारिटी के हुन सक्छ भने दुवै प्रस्तावलाई डिस्कसन र डिसिजनको लागि मिटिङमा प्रस्तुत गरिन्छ है, अर्डिनरी होस् अथवा स्पेशल हो, दुईटैलाई के गरिन्छ भने डिस्कसन र डिसिजनको लागि मिटिङमा प्रेजेन्ट गरिन्छ। साधारण होस् वा विशेष प्रस्ताव, दुवै साधारण होस् वा विशेष दुवै प्रस्तावलाई छलफल र निर्णयका निम्ति बैठक वा सभामा प्रस्तुत गरिन्छ। Both resolution are presented in meeting for discussion and decision. यसरी अर्को हामीले समानता बनाउन सक्छौं। असमानताको नै हामी चर्चा गर्न सक्छौं। पहिलो त नियमित रूपमा प्रस्तुत हुने र अनियमित रूपमा प्रस्तुत हुने, सिम्पल मेजोरिटीबाट पास हुने, स्पेशल मेजोरिटीबाट पास हुने हैन, more than 51% and 2/3 मेजोरिटी बाट पास हुने। र अर्को चाहिँ यसको टाइप्सहरू दिएर हामीले टाइप्सहरू जस्तो अर्डिनरी रेजोल्युसनको टाइप्सहरू यो हुन सक्छ, स्पेशल रेजोल्युसनको टाइप्सहरू यो हुन सक्छ भनेर यसलाई यसरी यसका डिसिमिल्यारिटिजहरूलाई प्रेजेन्ट गर्न सक्छौं। यो कुरामा पनि विद्यार्थी भाइ बहिनीहरू आफूले तयारी गर्नु होला। मैले सरर भनिदिएको छु, यसलाई पोइन्ट बनाएर यहाँहरूले सिमिल्यारिटी एन्ड डिसिमिल्यारिटी लेख्न सक्नुहुनेछ। अब यो च्याप्टरबाट आउन सक्ने सम्भावित क्वेशनहरू यहाँहरूलाई प्र्याक्टिसको निम्ति मैले यहाँ केही राख्न गइरहेको छु। क्वेशन्स फर प्र्याक्टिस। क्वेशन नम्बर 1, व्हाट इज अफिस प्रोसिजर है। यो यस्तो क्वेशन नलेजका निम्ति यहाँ प्रस्तुत गरिएको हो।
5 मार्क्सको क्वेसन एससीमा सोध्ने भएको कारणले गर्दाखेरि यति मात्रै सोध्दैन, यसमा अर्को कुनै पुच्छर झुन्डाएर अरू वेटेज थपिने गरी मात्रै सोध्छ। यसलाई मैले अलिकति नलेजको लागि अफिस प्रोसिजर च्याप्टरमा अफिस प्रोसिजरको क्वेसन सुरुमै राखिदिएको हो। लाइकवाइज क्वेसन नम्बर 2, व्हाट इज टिप्पणी? राइट एनी 5 कन्सिडरेसन व्हाइल ड्राफ्टिङ अ टिप्पणी। एनी 5 भनेर यहाँ राखियो। व्हाट इज टिप्पणी भनिसकेपछि एनी 4 भनेर सोध्छ, किनभने 4 + 1 गरेर 5 मार्क्सको क्वेसनको वेटेज हुन्छ। यदि व्हाट इज टिप्पणी राखेन भने एनी 5 कन्सिडरेसन अफ ड्राफ्टिङ अ टिप्पणी भनेर सोध्छ। र 5 वटा चाहिँ हामीले जान्नै पर्ने हुन्छ। मैले अघिल्लो क्लासमा पनि चर्चा गरेको थिएँ, विद्यार्थी भाइ बहिनीहरूले एनी 5 कन्सिडरेसन्स व्हाइल ड्राफ्टिङ अ टिप्पणी जान्नुपर्ने हुन्छ। यहाँहरूले यदि चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ भनेर चर्चा गरिएको थियो। त्यही भएर प्र्याक्टिसको निम्ति यो क्वेसन गर्न सक्नुहुनेछ। धेरैचोटि एससीमा सोधिरहेको क्वेसन हो। त्यस्तै गरेर व्हाट इज रिपोर्ट? राइट एनी 5 कन्सिडरेसन फर ड्राफ्टिङ अ रिपोर्ट। रिपोर्ट ठ्याक्कै यही क्वेसन सोध्यो भने एनी 4 भन्छ। 4 यताबाट 4 मार्क्स प्लस यताको 1 मार्क्स र 5 मार्क्स। तर व्हाट इज रिपोर्ट नभनिकन डाइरेक्ट कन्सिडरेसन सोध्न पनि सक्छ। सोधिहाल्यो भने एनी 5 जान्नुपर्ने हुन्छ। त्यही भएर हामीले प्र्याक्टिसको निम्ति यसलाई राखिएको छ। एक्सप्लेन द टाइप्स अफ रिपोर्ट। देयर आर 5 टाइप्स अफ रिपोर्ट। इच टाइप बियर्स 1 मार्क्स इन दिस क्वेसन। 5 वटा टाइप्सको रिपोर्टको चाहिँ डिफिनेसन प्लस एक्जाम्पल, एन एक्जाम्पल चाहिँ जरुरी छ है। सामान्यतया डिफिनेसन दिइसकेपछि मैले धेरै लामो कुरा लेख्नु पर्दैन, एउटा एक्जाम्पल दिइसकेपछि यो पुग्छ। समय बचेको खण्डमा अन्तिममा गर्दाखेरि यस्तो लक्की क्वेसन रहेछ भने अलिकति यसलाई बढाएर लेख्ने कुरा अर्को कुरा हो। होइन भनेदेखि डिफाइन गर्ने कुरा र एउटा एक्जाम्पल दिने कुरा चाहिँ एटलिस्ट विद्यार्थी भाइ बहिनीहरूले तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर 5, व्हाट इज रिजोल्युसन? एक्सप्लेन इट्स टाइप। देयर आर 2 टाइप्स अफ रिजोल्युसन, अर्डिनरी रिजोल्युसन एन्ड स्पेशल रिजोल्युसन। एक्सप्लेन इट्स टाइप्स। एन्ड नम्बर 6, राइट एनी 2 सिमिलरिटिज एन्ड 3 dissimilarities between ordinary and special resolution, which I have told you just verbally. Any 2 similarities and 3 dissimilarities between ordinary and special resolution. These are the questions for practice. यसरी यी क्वेसनहरूको तयारी गर्न सक्नुहुनेछ। कार्यालय कार्यविधि भनेको के हो? नम्बर 1, कार्यालय कार्यविधि भनेको के हो? नम्बर 2, टिप्पणी भनेको के हो? टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुनै 5 वटा कुराहरू लेख्नुहोस्। नम्बर 3, प्रतिवेदन भनेको के हो? प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुनै 5 वटा कुराहरू लेख्नुहोस्। नम्बर 4, प्रतिवेदनका प्रकारहरूको व्याख्या गर्नुहोस्। प्रतिवेदनका प्रकारहरूको व्याख्या गर्नुहोस्। नम्बर 5, प्रस्ताव भनेको के हो? यसका प्रकारहरूको व्याख्या गर्नुहोस्। प्रस्ताव भनेको के हो? यसका प्रकारहरूको व्याख्या गर्नुहोस्। नम्बर 6, साधारण र विशेष प्रस्ताव बीचका समानता, कुनै 2 समानता र 3 असमानताहरू लेख्नुहोस्। साधारण र विशेष प्रस्ताव बीचका कुनै 2 समानताहरू र 3 असमानताहरू लेख्नुहोस्। यसरी यहाँहरूले यी क्वेसनहरूको प्र्याक्टिस गर्न सक्नुहुनेछ। हामीले यो च्याप्टरमा पढ्नुपर्ने कुरा यति नै थियो विद्यार्थी भाइ बहिनीहरू। मलाई आशा छ यहाँहरूले यो भिडियोलाई आवश्यकता अनुसार पज गर्दै नोट बनाउँदै राम्रोसँग तयारी गर्नुहुनेछ। यही कुराको आशा र विश्वास लिँदै आजलाई यहाँहरू सबैलाई
यो भिडियो हेर्नुभयो, सुन्नुभयो र यसबाट केही सिक्ने चेष्टा गर्नुभयो। त्यसकारणले गर्दाखेरि सबैलाई हेर्ने, सुन्ने, सिक्न खोज्ने सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू फर अल।